पहिलोपटक प्रदेश सम्मेलन भयो यति धेरै पार्टीका साथीहरूलाई एकै ठाउँमा सुदूरपश्चिमका साथीहरूलाई एकै ठाउँ भेटेर भन्ने मौका पाएका थिएनौँ। म लगायतका थुप्रै साथीहरू जो हामी सुदूरपश्चिमभन्दा बाहिर छौँ, सुदूरपश्चिम नेपाली कांग्रेसले हामीलाई पनि त्यसरी नै माया गर्यो। तपाईहरु सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले सुदूरपश्चिमको कांग्रेस साथीहरूसँगको संगतबाट सिकेको एउटै कुरा हो, सभापतिबाट सिकेको कुरा पनि त्यही हो, तपाईहरुबाट सिकेको कुरा पनि त्यही हो, जसले सुदूरपश्चिमलाई माया गर्छ त्यसलाई सुदूरपश्चिमले माया गर्छ। त्यसले तपाईहरुको निरन्तरको मायाको लागि आभार प्रकट गर्छु। र आज जे जति कुराहरू व्यक्त भएको छ यसबाट पनि थुप्रै कुरा यहाँका खास गरी पार्टी सभापतिले बोल्नुभएको कुराहरूबाट थुप्रै कुराहरू सिक्ने जान्ने मौका पाएका छौँ। यसले हाम्रो पार्टी संगठनलाई हाम्रो आफ्नो कामहरू अगाडि बढाउने कुरामा थुप्रै मद्दत पनि पुर्याएको छ। नेपाली कांग्रेस पार्टी हामी सबैले भन्छौँ राष्ट्रिय पार्टी। राष्ट्रिय पार्टीको परिभाषा छ, चुनावमा यति मत ल्याए पनि राष्ट्रिय पार्टी हुन्छ। तर 2015 सालको चुनाव हुनुभन्दा पहिला 2006 सालमा पार्टी स्थापना भएको बेलामा 3 साल 5 सालमै पार्टीको अभियान प्रारम्भ गरेको बेलामा नेपाली कांग्रेस पार्टी राष्ट्रिय पार्टी भइसकेको थियो। राष्ट्रिय पार्टीको परिभाषा के हो? राष्ट्रको अगाडिको सबैभन्दा ठूलो समस्याको जसले सम्बोधन गर्ने ताकत राख्छ, जसले त्यो जोखिम उठाउँछ, त्यो राष्ट्रिय पार्टी। 7 साल अगाडि जतिखेर पार्टी बन्यो त्यो बेलाको देशको सबभन्दा ठूलो विषय के थियो? त्यो बेला थियो अँध्यारोबाट उज्यालो लिएर जाने। 30 वर्षको पञ्चायतको बेलामा जनताको नासो, जनताको अधिकारलाई पुनर्स्थापित गर्ने। 60 सालमा हिंसाबाट नेपाल बाहिर निकाल्ने। 70 सालमा नेपाललाई संविधान दिने अनि आदरणीय सभापतिको नेतृत्व भएको बेलामा नेपालको संविधानलाई कार्यान्वयन गर्ने। ती नेपालका सबैभन्दा ठूला त्यो बेलाका राजनीतिक मुद्दाहरू थिए, जसको जोखिम कांग्रेसले उठायो, सुझबुझपूर्ण ढङ्गले ती मुद्दाहरूको सम्बोधन गर्यो। आजको नेपालको समस्या के हो? आजको नेपालको विषय के हो? आजको नेपालको मुद्दा के हो? अघि भर्खर पार्टीको महामन्त्रीले चर्चा गर्नुभएको छ। नागरिकमा असन्तुष्टि छ। याद गर्नुहोला, हामी नागरिकमा निराशा छ भनिरहेका छौँ। र नागरिक भन्दै गर्दा कुनै एउटा राजनीतिक विचारबाट प्रेरित भएर सडकमा आउनुभएको नागरिकका बारेमा पनि चर्चा गरिरहेका छौँ। हामी ती नागरिकका बारेमा भनिरहेका छौँ जसले 60 सालमा माओवादीले लखटेको बेलामा पनि हामीलाई साथ दिए, जसले राजाले अधिकार खोसेको बेलामा पनि हामीलाई साथ दिए, जो संविधान सभा असफल भएको बेलामा पनि हामीलाई साथ दिए। ती नागरिकहरूमा आज असन्तुष्टि देखिएको छ। असन्तुष्टि किन देखिएको छ? उनीहरू के भनिरहेका छन्? उनीहरू भनिरहेका छन् तिमीले व्यवस्था बदल्छु भन्यौ, तिमीलाई मैले साथ दिएँ, तिमीलाई अहिले पनि म विश्वास गर्छु। तर मेरो प्रश्न छ, तिमीले व्यवस्था बदलिसकेपछि मेरो अवस्था बदलिन्छ भनेर भन्यौ, तिमीले भनेको जस्तो मेरो अवस्था बदलिएको छैन। म बदलिने छाँटकाट पनि देखेको छु। नागरिकहरूको यो असन्तुष्टिलाई, यो असन्तुष्टिबाट सृजना भएको आक्रोशलाई, यो आक्रोशको आगोलाई लिएर प्रयोग गरेर एक थरी जसले यो व्यवस्था कहिले आओस् भन्ने चाहेकै थिएन, प्रश्न छ उनीहरू आगोमा रोटी सेक्न चाहन्छन्। यसमा हामीले अचम्म मान्नुपर्ने कुरा केही पनि छैन। तर यो व्यवस्थाको नेता नेपाली कांग्रेस आजको दिनमा त्यो रोटी सेक्नेको पछाडि लाग्ने कि आक्रोशको आगो निभाउने, हाम्रो अगाडिको प्रश्न यो। हामीले आक्रोशको आगो निभाउनुपर्छ। ती नागरिक के भनिरहेका छन्? ती नागरिक भनिरहेका छन् मेरो छोराछोरीले पढ्न त पढ्यो तर काम पाएन। अर्कोले भनिरहेको छ मेरो छोराछोरीले काम त पायो तर कामको ज्यादाले मेरो भान्से चल्दैन। अर्कोले भनिरहेको छ मेरो खेतबारीमा म खेती गरिरहेको छु तर मेरो उब्जनीले खानै पुग्दैन। अर्कोले भन्छ मैले त व्यवसाय खेती गर्न सुरु गरेँ, मेरो उत्पादनले बजारै पाउँदैन। अर्कोले भन्छ मैले भर्खर सानो व्यवसाय सुरु गरेको, किस्ता तिर्न नसकेर टाट पल्टेको छु। यस्तै यस्तै कथा हाम्रो वरिपरि सुनिन्छ। हामीले यसलाई के भनेको? हामीले यिनको कुरा सुन्नुपर्छ, यिनीसँग संवाद गर्नुपर्छ र यिनलाई गएर भन्नुपर्छ पञ्चायतको 30 वर्ष अनवरत रूपमा एउटा व्यवस्था चल्दै गर्दा नेपाल खोक्रो भयो, नेपाल कंगाल भयो। 15 सालमा जननायक बीपी कोइरालाले सुरुवात गर्नुभएको त्यो प्रजातान्त्रिक व्यवस्था निरन्तर रूपमा चल्न पाएको भए नेपाल आज राजनीतिक, आर्थिक, सांस्कृतिक सबै हिसाबले अर्को चरण पुगिसकेको हुन्थ्यो होला। हामीले 30 वर्षको समयको माग, 46 सालको परिवर्तन पछाडि पनि करिब 30 वर्षको समय भएको छ। यो 30 वर्ष नेपालले युद्ध बेहोर्यो, यो 30 वर्ष नेपालले हिंसा बेहोर्यो, यो 30 वर्ष नेपालले तानाशाही बेहोर्यो। तर युद्ध, हिंसा र तानाशाहीको बीचमा पनि धेरै कुरा बदलिएको छ। आज पनि यहाँ चर्चा भयो, बाटोको कथा छ, बिजुलीको कथा छ, विद्यालयको कथा छ, खेतबारीको कथा छ, अवसरको कथा छ। यो कथा भन्न छाड्नुहुन्न, यो कथा भन्नुपर्छ। सभामा पनि भन्नुपर्छ, गाउँमा पनि भन्नुपर्छ, सबै ठाउँ यो कथा भन्नुपर्छ, बताउनुपर्छ। तर बताउँदै गर्दा यो पनि बताउनुपर्छ मैले तिम्रो कुरा बुझेको छु, धेरै कुरा बदलिएको छ तर यति मात्र बदलेर पुग्दैन भन्ने तिम्रो कुरा बुझेको छु।
मैले तिम्रो असन्तुष्टिलाई बुझेको छु, मैले तिम्रो कुरालाई बुझेको छु। हिजो पढ्न पाएका थिएनौ, आज पढ्न पाएका छौ, तर पढ्न पाएर मात्र पुग्दैन। पढिसकेपछि हातमा आएको सर्टिफिकेटले जागिर पनि पाउनुपर्छ भन्ने कुरा तिमी मागिरहेका छौ। मैले तिम्रो कुरा बुझेको छु, मैले तिम्रो कुरा बुझेको छु। छोरीछोरीले पढाउनका निम्ति तिमीले आफ्नो जीवन समर्पित गर्यौ। पढाइसकेपछि उसले प्राप्त गरेको आयबाट आफ्नो परिवार चलाउन सकेका छैनन्। मैले बुझेको छु तिम्रो छोराछोरीको आय बढाउनुपर्छ। हामीले उनलाई बताउनु पर्नेछ, हामीले बताउनु पर्नेछ। नेपालको आजको वास्तविकता, संसारको प्रत्येक देशको वास्तविकताबाट गुज्रिएको छ। संसारको देश विकासको एउटा चरणमा आफ्नो नागरिकहरूलाई वैदेशिक रोजगारमा पठाएर आफ्नो आर्थिक एउटा विकासको एउटा चरणमा पुगेको हामी सबैले देखेका छौँ। नेपालको पनि यो बाध्यता छ, तर हामीले उनलाई बताउनुपर्छ तिमी गयौ बाहिर काम गर्न, तर तिम्रो छोराछोरी नजानुपर्ने अवस्था म बनाउँछु, हामी बनाउँछौँ भनेर उनलाई हामीले भन्न सक्नुपर्नेछ। हामीले उनलाई भन्न सक्नुपर्नेछ हिजो व्यवसाय खोल्न सक्दैनथ्यो, आज सानो व्यवसाय सुरु गरेका छौँ, व्यवसायको ऋण दिन सकेका छैनौँ, तर तिम्रो व्यवसाय फस्टाउन सक्ने हामी बनाउँछौँ भनेर हामीले भन्नुपर्नेछ। हामीले यी नागरिकसँग संवाद गर्नुपर्नेछ र उनलाई भन्नुपर्नेछ यो तिम्रो इच्छा हो, तिम्रो इच्छा पूरा गर्ने मेरो वचन हो, यो तिम्रो इच्छा हो, तिम्रो इच्छा पूरा गर्ने मेरो सपना हो। किनकि म काङ्ग्रेस हुँ, हामी काङ्ग्रेस हौँ, हामी काङ्ग्रेसको जन्म नै त्यसको लागि भयो। हाम्रो धर्म नै हामी यो नेपाली समाजको बृहत्तर हितका निम्ति एउटा संगठन बनाएका, हामी त्यसकै निम्ति पार्टी बनाएका। सरकारमा जाने सरकारमा नजाने यी सामान्य चलिराख्ने कुरा हो, तर यो हाम्रो जिम्मेवारी हो। यो आजको दिनमा यी नागरिकहरूलाई हामीले बताउनु पर्नेछ र हामीले उनलाई बताउनु पर्नेछ यो कुरा हामी कसरी गर्छौँ। यो कुरा गर्नका निम्ति हाम्रो पहिलो कुरा शासनको भार संविधानलाई बोकाएर हुँदैन। संविधानका केही आफ्ना सीमाहरू छन्, संविधानका केही आफ्ना सबलताहरू पनि छन्। यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान। काङ्ग्रेसको मञ्चमा बस्नुहोस्, तल बस्नुहोस्, सहरमा बस्नुहोस्, गाउँमा बस्नुहोस्, प्रत्येकले निर्धक्कताका साथ जिम्मा लिएर भन्नुपर्छ हाम्रो नेतृत्वमा बनाएको यो संविधान, यो संविधानकै आधारमा यसले सृजना गरेको व्यवस्थाभित्रै रहेर हामी नेपालको अवस्था बदल्छौँ। लोकतान्त्रिक गणतन्त्रभित्र प्रत्येक कुराको विकल्प छ, दलको विकल्प छ, नेताको विकल्प छ, सबैको विकल्प छ, तर लोकतान्त्रिक गणतन्त्रको विकल्प नेपालले खोज्दैन। यही लोकतान्त्रिक गणतन्त्रभित्र यही भित्रको समावेशिता, यही भित्रको संघीयता, यही भित्रका सम्पूर्ण राजनीतिक आर्थिक सांस्कृतिक अधिकारहरू प्रयोग गरेर नागरिकहरूले खोजेका त्यसका आकांक्षाहरू हामी पूरा गर्छौँ भन्ने कुराको विश्वास हामीले दिलाउनु पर्नेछ। यो व्यवस्था हाम्रो नेतृत्वमा आएको, यही व्यवस्थाको आधारमा भएको निर्वाचनका आधारमा आज हामी सरकारमा छौँ। आज नेकपा एमाले र काङ्ग्रेस मिलेर बनाएको सरकार छ। केही समयपछि काङ्ग्रेसको सभापतिको नेतृत्वमा हाम्रो सरकार बन्छ। यो सरकारसँग करिब 3 वर्षको समय दुईटा पार्टी मिलाएर गर्ने फरक नेतृत्वको समयको हिसाबले हामीसँग 3 वर्षको समय छ। 3 वर्षको समय भनेको छोटो समय होइन। हामी बिपी कोइरालाको सरकारको बारेमा चर्चा गर्छौँ। कति महिनाको सरकार? 18 महिनाको सरकार। गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार, स्वयं सभापति गृहमन्त्री हुनुहुन्थ्यो, कति महिनाको सरकार? 34-35 महिनाको सरकार। कृष्णप्रसाद भट्टराईले सरकार संविधान बनाएको सरकार कति महिनाको? 1 वर्षको सरकार। 3 वर्ष हामीसँग सरकार छ। 3 वर्षको यो सरकारमा भएको यो अहिलेको अवसरलाई प्रयोग गरेर नागरिकहरूसँग हामीले गरेको बाछा पूरा गर्ने सन्दर्भमा हामीले ठोस काम गर्नुपर्नेछ। किनकि हामीले नागरिकहरूलाई भनेको कुरा त्यति बेला मात्र पत्याउँछन् जतिखेर हामीले गरेको सरकारमा बसेर गरेका हाम्रा कामले हामीले भनिरहेको कुरालाई सपोर्ट गर्नुपर्छ। हाम्रो काम एकातिर कुरा एकतिर भएर हुँदैन। हामी सङ्घको सरकारमा छौँ, प्रदेशको सरकारमा छौँ, स्थानीय सरकारमा छौँ। आज भर्खर मैले तपाईँहरूको भर्खर प्रतिवेदन महामन्त्री मेघराज खड्काले वाचन गर्नुभयो। त्यो प्रतिवेदनमा तपाईँहरूले पक्कै तपाईँहरूकै सबैको भावना छ। यही प्रतिवेदन आफैले भन्छ नेपाली काङ्ग्रेसको सरकार बनिसकेपछि जुन खालका परिवर्तनका हाम्रा अपेक्षाहरू छन् ती अपेक्षाहरू पूरा गर्नका निम्ति हामीले थप काम गर्नुपर्नेछ। यो नै आजको रियालिटी। हामीले थप काम गर्नुपर्नेछ। हाम्रा पार्टीका साथीहरू जसले जहाँ जिम्मा लिएर जानुभएको छ 330 जना हाम्रो पार्टीको नगर प्रमुखहरू हुनुहुन्छ। 2665 जना हाम्रो वडा अध्यक्षहरू हुनुहुन्छ। हाम्रो 9 जना सङ्घ मन्त्रीहरू हुनुहुन्छ। हाम्रो 3 जना मुख्यमन्त्री हुनुहुन्छ। हाम्रो प्रदेशमा दर्जनौं मन्त्रीहरू हुनुहुन्छ। हामी 50औं मान्छे सांसदहरू छौँ। यी सबै हामी पार्टीका प्रतिनिधिहरू हौँ। आज हामीले गर्ने कामबाट, हामीले दिने परिणामबाट सिङ्गो पार्टीप्रतिको दृष्टिकोण निर्माण भइरहेको छ। हामीले एउटा पनि कुरामा नचुकिकन काम गर्नुपर्नेछ। हामीले एउटा पनि कुरामा नचुकिकन सुझबुझका साथमा हामीले काम गर्नुपर्नेछ र त्यो गरेको कामको तल बस्ने साथीहरूले चर्चा पनि गर्नुपर्नेछ।
काम पनि गर्दै जाउँ, गरेको कामको चर्चा पनि गरौँ। जहाँ राम्रो काम भएको छ मुक्त कण्ठले प्रशंसा पनि गरौँ, त्यसको प्रचार पनि गरौँ। यो त्यो नभनिकन गरौँ, किनकि हामीले गरेको कामको प्रचार अरूले गर्दैन। आज एउटा भाष्य स्थापित गर्न खोजिँदैछ। राजनीतिक दलमा आबद्ध हुनु भनेको खराब, दलसँग अलग हुनु भनेको, स्वतन्त्र हुनु भनेको सबभन्दा असल। हाम्रो पार्टीका मेयरहरूले काम गरेका छैनन्, हाम्रो पार्टीका वडा अध्यक्षले काम गरेका छैनन्, हाम्रो पार्टीका सांसद मन्त्रीहरूले काम गरेका छैनन्। गरेका छन्, गर्ने प्रयास गरिरहेका छन्। स्रोत साधनको सीमितता छ, यसका बिचमा पनि काम गरिरहेका छन्। ती कामको प्रचार हामीले गर्नुपर्नेछ। तर जिम्मा लिएको मेयर होस्, वडा अध्यक्ष होस्, मुख्यमन्त्री होस्, मन्त्री होस्, उसले पनि बुझ्नुपर्ने छ एउटा मात्र गलत काम गर्यो भने 50औं राम्रो काम त्यो गलत कामले ढाकिदिन्छ। नजाने ठाउँमा हात हाल्न गयो भने, कुनै एउटा मन्त्रीले नचाहिने विषयमा हात हाल्यो भने त्यो नचाहिने विषयमा हात हालेको बारेमा पार्टीका साथीहरूले टोल टोलमा चोक चोकमा गएर उत्तर दिइदिनुपर्छ। नचाहिने ठाउँमा हात नहाल्नु पनि मन्त्रीले, चाहिने काम गर्नुपर्ने विषयहरूमा काम गर्नु, ती विषयहरू टुङ्ग्याउँ र ती कामहरूका आधारमा नागरिकहरूसँग गरेका ती वाचाहरू पुरा गर्दै जाँदै गर्दा यसैले एउटा सकारात्मक वातावरण बनाउँछ। सुदूरपश्चिम प्रदेशभित्रै हामीले गर्नुपर्ने केही कामहरू छन्। आज श्रद्धेय पार्टी सभापतिको नेतृत्वमा भएको कामहरूको बारेमा राम्रो यहाँ चर्चा भएको छ। यो चर्चासँगै आज सुदूरपश्चिम प्रदेशको सम्मेलन सकिने बेलामा यो हलबाट सङ्कल्प गरेर हामी उठ्नुपर्नेछ। सुदूरपश्चिमको जनताले आशा गरेका र हामीले वाचा गरेका बाँकी रहेका कामहरू जो आजको तपाईँको सम्मेलनको पत्रमा लेखिएको छ, कनेक्टिभिटीको कुरा गरिएको छ, अन्तर प्रदेश कनेक्टिभिटीको छ, सुदूरपश्चिम प्रदेशलाई बाहिर देशसँग जोड्ने कनेक्टिभिटीको बारेमा छ, गेटाको युनिभर्सिटीको बारेमा छ, खप्तडका बारेमा छ, पश्चिम सेतीका बारेमा छ, भन्सार नाकाको बारेमा छ। यी कामहरू 84 को चुनावमा जाने बेलासम्ममा हिजो के गरेर आयो भन्ने कुराको चर्चा त गर्छौँ, भोलि के गर्छौँ भन्ने कुराको बारेमा पनि जनतालाई भन्छौँ। तर यो 3 वर्षमा के गर्यो भन्ने कुराको रिपोर्ट कार्ड बोकेर आउँछु भन्ने कुरा सोचेर यहाँबाट विदा भयो भने कसले कहाँ बाजा बजायो भन्ने कुराबाट कोही पनि आत्तिनु पर्दैन। मलाई विश्वास छ, देशभरि हिँडिरहेको छु, पार्टीका साथीहरू भेटिरहेको छु, आम मानिसहरू भेटिरहेको छु। मलाई विश्वास छ नागरिकहरूले केवल एउटा संशय व्यक्त गरेका हुन्। नागरिकहरूले यो बेलामा एउटा असन्तुष्टि छटपटी के कुरामा राखिरहेका हुन् भने उनीहरू डेलिभरी खोजिरहेका छन्, उनीहरू काम खोजिरहेका छन्, उनीहरू परिणाम खोजिरहेका छन्। यसका निम्ति जम्मा दुईटा कुरा ठिक बनाएको हुन्छ। हामी जस नेतृत्व गरिरहेका छौँ हाम्रो मति ठिक हुनुपर्छ, अर्थात् हाम्रो गभर्नेन्स ठिक हुनुपर्छ। लोभ लालच सबै कुराबाट मुक्त हुनुपर्छ। हाम्रा व्यक्तिगत आकांक्षा सबै कुराबाट मुक्त हुनुपर्छ। हामीले सबै कुरा पाइसकेका छौँ। आज हामीले दिनुपर्ने कुरा मात्रै छ। जसले वडा अध्यक्ष पाएको होस् कि पार्टीको ठुलो जिम्मेवारी पाएको होस्, मन्त्री प्रधानमन्त्री मुख्यमन्त्री जे पाए पनि हामी कोही एकजना व्यक्तिले पाएका होइन। सिङ्गो पार्टीका देशभरिका साथीहरूको मेहनतबाट पाएको कुरा हो। सिङ्गो पार्टीका देशभरिको साथीहरू हामीसँग जोडिएको, चाहे चाहिँ मुख्यमन्त्रीसँग हो, चाहे महामन्त्रीसँग हो, चाहे जोसँगै होस्। आज हामीले डेलिभरी गर्नुपर्नेछ। त्यो डेलिभरीबाट हाम्रो मति ठिक राख्यौँ र डेलिभरीको गति ठिक राख्यौँ भने, मति र गति ठिक भयो भने त्यसबाट आउने उत्साहले, त्यसबाट सृजना हुने सानसाना उत्साहले आक्रोशको आगोलाई मार्दै मार्दै लिएर जान्छ। छेउमा बसेर जसले जति घिउ खनाउन खोजे पनि, जसले रोटी सेक्न खोजे पनि त्यो कर्म ती तुहिएर जान्छ। काम हामीले आगो निभाउनेमा गर्नुपर्नेछ। जिम्मा हामीले पाएका छौँ। हामीले पाएको जिम्माबाट अब हामीले गणना गर्नु हुँदैन। काङ्ग्रेसको साथीहरूले देशभरिका यहाँबाट फर्केर जानुहुन्छ। म तपाईँलाई अन्तिम आग्रह गर्न चाहन्छु, तल तपाईँलाई गएर बताउनुपर्छ। हेर्नुहोस्, 46 सालमा त्यत्रो परिवर्तन भयो। 50 देखि 60 सम्मको 10 वर्ष हिंसामा गयो, युद्धमा गयो। 60 देखि 70 सम्मको 10 वर्ष आफै सम्झौँ त हामी। 60 देखि 70 सम्मको 10 वर्ष राजनीतिक संक्रमणको व्यवस्थापनमा गयो। 70 देखि 80 सम्मको 10 वर्ष संविधान निर्माण र संविधान कार्यान्वयनमा गयो। अब 80 देखि 90 को 10 वर्षलाई नेपालको विकासको 10 वर्ष बनाउने हो, समुन्नतिको 10 वर्ष बनाउने हो, रोजगारीको 10 वर्ष बनाउने हो, हाम्रो जीवनमा परिवर्तन ल्याउने 10 वर्ष बनाउने हो नि। यो 10 वर्षमा अर्को कुनै एडभेन्चर गर्ने होइन। काङ्ग्रेस छ, हामी छौँ। यो 10 वर्षको जिम्मा नागरिकले पहिलो 4 वर्षको जिम्मा हामीलाई दिनुभएको छ। यो 4 वर्षको 3 वर्षको अधिकतम प्रयोग गर्छौँ, जनताको मन जित्छौँ। अर्को 5 वर्षको लागि एकल काम गर्ने हैसियत बनाएर आउँछौँ भन्ने आत्मविश्वासका साथमा पार्टीका साथीहरू गाउँ गाउँ फर्कनु पर्नेछ। पार्टीको आन्तरिक कुरामा धेरै नलागौँ। केही बिग्रेको छैन, केही भत्किएको छैन। यत्रो पार्टी सभापति आउनुहुन्छ, हामी सबै बसेर काम गरिरहेका छौँ। तल तपाईँहरू काम गरिराख्नु भएको छ। समयमा अधिवेशन गर्ने कुरा तपाईँहरूको हातमा छ। 2 वर्ष अगाडि क्रियाशील सदस्य पठाएर वडामा क्रियाशील सदस्य भर्नु भएको छ, नवीकरण गर्नुभएको छ।
एउटाले मञ्चमा आएको छ, बोलेको छ, अर्कोले मञ्चमा आएको छ, भनेको छ, अर्को नेताले भनेको छ, आफ्नो निर्वाचन क्षेत्रको क्रियाशील भएको छैन। खालि एकातिर दोष पन्छाएर मात्रै हुन्छ। तपाईँलाई दिएको क्रियाशील सदस्य चैत महिनाभित्र तपाईँले भर्ना गराउनुहोस्। कोही पनि मान्छे एकछिन दिनुहोस्, 2 मिनट। हेलो, मैले सभापतिलाई अनुरोध गरेको छु, मैले अन्तिममा 2 मिनट यहाँ पार्टीको बारेमा भन्छु भनेर। धन्यवाद। यो तपाईहरुले कसैले पनि लेबी बुझाउनु भएको छैन भने लेबी नबुझाउनु भएको साथीको क्रियाशील सदस्य सिस्टम आफैले तपाईलाई इन्ट्री गर्न दिँदैन, तपाईको नवीकरण हुँदैन। क्रियाशील चैतभित्र सक्नुहोस्। सभापतिले लगातार भन्नुभएको छ नयाँ पुरानो क्रियाशील सकिएपछि हामी 2-3 महिना नयाँ क्रियाशील वितरण गर्छौं। त्यो नयाँ क्रियाशील वितरण गरिसकेपछि हाम्रो अधिवेशनका सम्पूर्ण अगाडिका प्रक्रियाहरू पूरा हुन्छन्। त्यसैले अधिवेशन हुन्छ हुँदैन मजाले हुन्छ, समयमै हुन्छ। हामी नै हो, हामीले गर्ने। हाम्रो अधिवेशन हुन्छ हुँदैन अधिवेशनका बारेमा धेरै कोल लड्नेको सबै बिर्सौँ। कम्तीमा यो 1 वर्ष काम गरौँ, जनताको काम गरौँ, सरकारमा बस्ने त्यहाँ बसेर काम गरौँ, पार्टीलाई समुदायसँग लगेर जोडौँ। त्यति काम गर्यो भने ठिक ढङ्गले जान्छ। र यो बीचमा म सुदूरपश्चिम प्रदेशमा आज यहाँ आएको बेलामा यति पनि अनुरोध गर्न चाहन्छु। अब भोलि क्याम्पसको चुनावको नोमिनेसन छ, चैत्र 5 गते चुनाव छ। चैत्र 5 गतेको चुनावमा यसो सोचौँ त ल, सोभि निर्वाचनमा यहाँको कैलाली, कञ्चनपुर लगायतका पहाडका क्याम्पसहरूमा, काठमाडौँको क्याम्पसहरूमा शानदार विजय प्राप्त गरेर त्यसपछि र्यालीको बारेमा सोचौँ त। अनि सडकमा त्यसपछिको र्यालीबाट उत्तर दिउँला नि हामी। तर त्यसका निम्ति एकजुट त हुनु पर्यो। एकजुट भएर अहिलेको अगाडि आएको सोभि निर्वाचन छ, सोभि निर्वाचनमा लागौँ, निर्वाचनको परिणाम ठिक बनाऊ। यो बीचमा पार्टीका कामहरू गरौँ, जसले जेबमा पाएका छौँ त्यसले त्यो काम गऱ्यौँ भने बाँकी रहेका कुराहरू आफै ठिकठाक हुँदै जान्छ। हामीलाई मनको बारले पनि नखाओस्, कुनै आवश्यक छैन। तर हामी यो भनिरहँदै गर्दा हाम्रो आफ्नो जिम्मेवारी पूरा गर्नुपर्छ, नागरिकहरू के भनिरहेका छन् भन्नेतर्फ पनि सचेत भएर पनि काम गर्नुपर्छ भन्ने कुरा राख्दै यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।